బాలర విద్యుతిమిందు కిరీటాం తుంగకుచం నయనత్రయయుక్తాం స్మైరముఖీం వరదాంకుశపాశాం భీతికరాం ప్రభజే భువనేశీ. नमस्कार, बीएमएसडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. म शालिग्राम ढकाल. आज मिति 2076 साल भाद्र 21 गते शनिबार, तदनुसार सन् 2019 सेप्टेम्बर 7 तारिक भाद्र शुक्ल पक्ष नवमी तिथि, ज्येष्ठा नक्षत्र प्रीत योग बालवकरण आनन्दादि योगमा मुसल योग. आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा वृश्चिक राशिमा बिहान 10:08 रहने हुँदा त्यति बेलासम्म उत्तर र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ. त्यस पछाडि धनु राशिमा रहन्छ र त्यसपछिको यात्रा भने उत्तर दिशा र पूर्व दिशाको फलदायी हुने देखिन्छ. दर्शकवृन्द, आज बिहान 9:00 साढे 10:00 राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनुहोला. दर्शकवृन्द, आज अदुःख नवमी व्रत. सूर्य आदि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो भन्ने छ त त्यसको जानकारीतर्फ लागौँ. राशिफल. सर्वप्रथम मेष राशि. मेष राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको प्रभावले गर्दाखेरि तपाईँमा अलिकति मङ्गलको खराब प्रभाव परेको छ आज. तपाईँ जसले गर्दाखेरि घाउ खटिराको योग देखिन्छ, रगतमा केही विकारको योग पनि देखिन्छ. साथीभाइसितको राम्रो जमघट हुनेछ, साथसाथै धार्मिक आध्यात्मिक यात्रामा पनि सफलता मिल्ने देखिन्छ आज. सन्तानबाट राम्रो सन्तुष्टि मिलेको अनुभूति तपाईँलाई हुनेछ. वृष राशि. वृष राशि हुनेहरूका लागि आज साथीभाइहरू टाढिनेछन्, आफू एक्लै परिनेछ, गर्न लागेका कामकाजहरूमा पनि मन त्यति उत्साहित भएर लाग्ने देखिँदैन. तसर्थ तपाईँले आज विशेष गरी हरिहरको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ. मिथुन राशि. मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि तपाईँमा एक प्रकारको जुन जोस हो त्यो जोस होसपूर्णपूर्वक अगाडि बढ्दाखेरि सफलता मिल्ने देखिन्छ. हरेक कर्ममा राम्रोसँग गर्न सक्ने क्षमतामा वृद्धि हुनेछ. नयाँ पद प्राप्तिको योग पनि देखिन्छ आज. साथसाथै सन्तानबाट पनि राम्रो सन्तुष्टि मिल्नेछ. तपाईँले आज विष्णु सहस्र नाम स्तोत्र पाठ गर्नुभयो भने दिन अत्यन्त सफल तरिकाले बिताउन सक्नुहुनेछ. कर्कट राशि. कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी मन उत्साहित हुनेछ. राशि स्वामी चन्द्रमाको शुभ प्रभावले गर्दाखेरि तपाईँमा भएको एक प्रकारको जुन खराब विकार हो, मानसिक चिन्ता हो, त्यो सबै दूर हुनेछ. दुधको दुध पानीको पानी के हो भनेर छुट्याउन सक्ने क्षमतामा पनि वृद्धि हुनेछ तपाईँमा. साथीभाइहरूको साथ सहयोग समर्थन प्राप्त हुनेछ, तर अलिकति स्वार्थी साथीभाइहरूको सङ्गतले गर्दाखेरि मन अलिकति केही चिन्तित पनि हुने देखिन्छ. जग्गा जमिनको राम्रो योग रहेको छ. धर्मक्रममा मन उन्मुख हुने देखिन्छ. सिंह राशि. सिंह राशि हुनेहरूका लागि व्यापार व्यवसायबाट राम्रो सन्तुष्टि मिल्नेछ, राम्रो फाइदा हुनेछ आज. पारिवारिक जमघटमा दिन बित्नेछ. साथीभाइहरूसितको सहयोग पनि राम्ररी प्राप्त हुनेछ तपाईँले. आज पति पत्नीमा पनि सुमधुर सम्बन्ध कायम हुनेछ आज. कन्या राशि. कन्या राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्. नयाँ नयाँ जोस जाँगर बढेर जानेछ. वाहन सुखको राम्रो योग रहेको छ. तपाईँका सामानहरू हराउन सक्छन्, त्यसमा एकदम होस पुर्याउनुहोला, जोगाउनुहोला. वैदेशिक योग अत्यन्त राम्रो रहेको छ आज. तुला राशि हुनेहरूका लागि आज राशि स्वामी शुक्रको शुभ प्रभावले गर्दाखेरि तपाईँको जुन गायन कला हो, तपाईँको बोलीको जुन प्रभाव हो, त्यसबाट सबै प्रभावित हुनेछन्, प्रशंसा गर्नेछन्. राम्रो आय आर्जनको क्षेत्र पनि भेटिनेछ आज. तपाईँको मन अत्यन्त उत्साहित हुनेछ. हरेक कर्मका लागि लालायित हुनेछ. राम्रो असल साधु सन्त महात्माको मात्रै सङ्गत गर्नेतिर चाहिँ मन उन्मुख हुने देखिन्छ. दाम्पत्यमा भने केही खटपट नआउला भन्न सकिन्न. अचल सम्पत्तिको विवादले मन अलिकति चिन्तित भन्ने देखिन्छ. वृश्चिक राशि. वृश्चिक राशि हुनेहरूका लागि आज मिष्टान्न भोजनको योग राम्रो देखिन्छ. वस्त्र प्राप्तिको पनि राम्रो योग रहेको छ. धर्मकर्म मन जानेछ. साथसाथै पारिवारिक सुख शान्ति र समृद्धिमा पनि मन उन्मुख हुने देखिन्छ. साथीभाइहरूसितको जमघटले मन उत्साहित हुने देखिन्छ.
धनुराशि, धनुराशि हुनेहरूका लागि आज अलिकति स्वास्थ्यमा गडबड हुने देखिन्छ। खानपानमा होस पुर्याउनु पर्नेछ। आँखाको समस्याले, दाँतको समस्याले दुःख दिनेछ। कम्मरको समस्याले पनि नसोचेको तरिकाले दुःख दिनेछ। अनावश्यक खर्च पनि बढेर जानेछ आज। तसर्थ तपाईँले पनि आज विशेष गरी गौरी शङ्करको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि, मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावले गर्दाखेरि तपाईँमा एक प्रकारको आठ साहस पराक्रम बढेर जानेछ। वैदेशिक यात्राबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। वस्त्र प्राप्ति, आभूषण प्राप्तिको राम्रो योग रहेको छ। नयाँ केही काम गर्नतिर चाहिँ मन उन्मुख हुने देखिन्छ आज। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि आज अनावश्यक खर्च बढेर जानेछ। आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा चाहिँ भेटिनेछन्, तर पनि त्यसलाई सही सदुपयोग गर्न भने गाह्रो पर्ने देखिन्छ। काममा त्यति मन लाग्ने छैन, एकचित्त भएर चाहिँ काम गर्न त्यति मन लाग्ने छैन। साथसाथै भाग्यलाई पनि त्यति सदुपयोग गर्ने क्षमतामा चाहिँ कमी देखिन्छ आज। र अन्तिम मीन राशि, मीन राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि धर्मकर्म मन जानेछ। आध्यात्मिक क्षेत्र अत्यन्त सफल बन्ने देखिन्छ। तपाईँभित्रको प्रतिभा देखाउने अवसर पनि तपाईँलाई मिल्नेछ आज। सन्तानबाट सन्तुष्टिको राम्रो योग रहेको छ। अपराह्न पछाडि तपाईँको पेट सम्बन्धी समस्या देखिनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह, सुझाव र जिज्ञासा छ भने, विशेष गरी तपाईँलाई भूत भविष्य र वर्तमान सम्बन्धी आफ्नो जन्मकुण्डली सम्बन्धी कुनै जिज्ञासा छ भने, चाहिँ म के को लागि जन्मिएको हुँ, म के गर्न सक्दछु, म कुन कर्म गर्नको लागि चाहिँ म उन्मुख हुन सक्दछु, त्यसमा मलाई सफलता मिल्दछ, भाग्यले साथ दिन्छ भन्ने विभिन्न जिज्ञासाहरू छन् भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष जानकारी हासिल गर्न सक्नुहुन्छ र सानन्दको जिन्दगी जिउन सक्नुहुन्छ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्, शुभ कार्यमा उन्मुख भइरहोस् र सकारात्मक विचारले, राम्रो सोचाइले यहाँहरूको दिन बितोस्। जय हो।